धीरजीले प्रपोज गर्नुभयो भने उपासनाजीको के जवाफ होला? हजुर, त्यो उसले सोध्यो भने भन्छु है म, तिमी मसँग विवाह कहिले गर्ने? तिमी मसँग विवाह कहिले गर्ने? उपासनाजी गर्लफ्रेन्ड म्याटेरियल जस्तो लाग्छ कि वाइफ म्याटेरियल जस्तो लाग्छ तपाईँलाई? खासमा त्यो के कुराले एकदम इमोसनल हुनुभएको थियो तपाईँ? म उपासनासँग बिहे गर्न चाहन्छु। ओ वाओ, म अब धीरजले मलाई प्रपोज गरिसके, म सोचे झै जिन्दगी होइन रहेछ। देशकै चर्चित कलाकारसँगको साक्षात्कार र तोड्नेछौँ उहाँहरूको मौन। वेलकम टु सेलेप्चा जोन। म छु अमिसा रिसाल र यही असोज 3 गतेबाट फिल्म खुसमा देशैभरि प्रदर्शनमा आउँदैछ र यसै फिल्मका मुख्य नायक नायिका धीरज मगर सँगसँगै उपासना सिंह ठकुरीजी आज हामी माझमा हुनुहुन्छ। उसो त तपाईँहरूको नामले नै एउटा ठुलो पहिचान बोकेको छ, त्यो सबै दिन थाल्यो भने मेबी अहिले प्रोग्रामको टाइमै सकिन्छ। अहिलेको लागि खुसमाकै नायक नायिका भनेर चिनाएँ। ओके, स्वागत छ दुवैजनालाई। ओके, अब खुसमाकै भागदौडमा हुनुहुन्छ, अब रिल्सहरूमादेखि लिएर सोसियल मिडियाभरि नै तपाईँहरू छाउनु भएको छ क्या अहिलेको समयमा, कस्तो भइरहेको छ यो भागदौड अनि यो छाइरहँदा कस्तो लागिरहेको छ? जस एकदमै भनौँ न, प्रमोसन्समा दौडिरहेको छ मैले। अब त्यही असोज 3 गतिको लागि वी आर भेरी मच एक्साइटेड, अनि त्यही हो, आई गेस प्रमोसन्स इज गोइङ गुड सो फार। हजुर, यत्रो भनौँ न दर्शकहरूले माया गरिदिनु भएको छ हाम्रो दुइटै गानालाई। अहिले भर्खरै ट्रेलर पनि रिलिज भयो, ट्रेलरलाई पनि मन पराइदिनु भएको छ। सो We are excited for असोज 3 गते। ओके, असोज 3 गते संविधान सभा होइन, संविधान दिवस रहेको छ, सरी संविधान सभा भने, अनि फेरि द्वन्द्वको स्टोरीलाई नै उठाएको रहेछ मुभीले, तर ट्रेलर एन्ड टिजर गीतहरूमा काहीँ पनि त्यो छनक देखिँदैन क्या, त्यो द्वन्द्वकालको स्टोरी उठाएको छ भनिएको छ, तर सब लभ एन्ड ट्रेजेडी मात्र देखिएको छ। यो के के कथा चाहिँ उठाइएको होला त द्वन्द्वकालको उपासनाजी? त्यही त हजुरले भनेको जस्तै हाम्रो फिल्ममा त्यो भनौँ न वर पोलिटिक्सहरूलाई चाहिँ त्यो एकदमै एम्फसाइज गरेको छैन होइन, किनभने अब त्यस्तो कथाहरू धेरै आइ पनि सक्यो जस्तो लाग्छ। अनि अहिले चाहिँ अब आई थिङ्क लट अफ अडियन्सले बुझ्न खोज्नु भएको कि त यस्तो स्टोरी आइदिए हुन्थ्यो भन्ने चाहिँ खुसमा हो जस्तो लाग्छ क्या मलाई, किनभने यो फिल्मको मेन सिम भनेकै कुनै साइड्सहरूलाई लिएर कसैलाई सपोर्ट गरेर हामीले फिल्म क्रिएट गरेको होइन। यो फिल्म चाहिँ भनौँ न एउटा आम जनता होइन, हामी सबैजना इन्डिभिजुअल्सहरू जसले चाहिँ त्यही द्वन्द्वकालको पिरियडमा चाहिँ के फेस गर्नुभयो होइन, उहाँहरूको अप्स एन्ड डाउन्स स्ट्रगल अनि त्यो बेलाको सिचुएसन होइन परिस्थितिहरू सबै कुराहरू समेटेर चाहिँ यो फिल्म बनाएको छ। ओके, द्वन्द्वकाल पनि समेट्यो, लभ पनि समेट्यो होइन। अब धीरजीको लागि त कति धेरै अब आत्मीय छ त्यो मुभी, अस्ति जुन त्यो ट्रेलर रिलिजमा तपाईँ जसरी इमोसनल हुनुभयो त्यो ठाउँसँग कति कनेक्ट हुनुभएको छ त्यो हामीले देख्न सक्यौँ, बर्थडेको दिन पनि रहेको थियो, खासमा त्यो के कुराले एकदम इमोसनल हुनुभएको थियो तपाईँ? त्यही हो, आई थिङ्क मेन त मेरो भनौँ न जन्मदिनमा अब फ्यामिली सबैजना उता युकेमा हुनुहुन्छ, सो भनौँ न त्यस्तै 3-4 इयर्स भएको रहेछ बर्थडेसँगै नमनाएको, त्यही भएर त्यो कुराले पनि छोयो। र साथसाथै अब भनौँ न खुसमा प्रोजेक्टले गर्दाखेरि म आफ्नो गाउँ भनौँ न जन्मेको गाउँमा जान पाएँ, सो खुसमाले धेरै कुराहरूलाई चाहिँ आई गेस एउटा कनेक्ट गराइदिएको छ। सो त्यो कुराले गर्दाखेरि पनि खुसमा इज भेरी इम्पोर्टेन्ट फर मी एन्ड इट्स भेरी क्लोज टु माई हार्ट। कतिजनालाई थाहा पनि थिएन, इभन मलाई पनि लामो समयसम्म थाहा थिएन तपाईँ अब बाहिरै जन्मेको बाहिरै हुर्किनु भएको भन्ने, सबैको मेन्टालिटी त्यो थियो, तर तपाईँ खुसमाकै एउटा भनौँ न छोरा होइन, कस्तो लाग्दो रहेछ कति पछाडि यसरी अझ आफ्नै कामले जाँदाखेरि कस्तो लाग्दो रहेछ त्यो? त्यही हो, आई थिङ्क भनौँ न जुन आफ्नो गाउँठाउँ जहाँबाट आएँ त्यो आई थिङ्क वी सुड अलवेज बी कनेक्टेड टु आवर रुट्स होइन, स्पेसली भनौँ न आई गेस धेरैजना यहाँ काठमाडौँमा बसेकै मान्छेहरू पनि कतै न कतैबाट आउनुभएको भनौँ न, सो आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट त्यसरी रुट्ससँग कनेक्ट गर्नको लागि। र फर मी अब म उता युकेमै हुर्केको भए पनि आफ्नो गाउँ आफ्नो समाज आफ्नो देशलाई यसरी चिनाउन पाउँदाखेरि चाहिँ आई फिल भेरी ह्याप्पी टु बी इन दिस पोजिसन, भेरी लक्की। ओके, उपासनाजीले अब डिफ्रेन्ट डिफ्रेन्ट मुभीहरूमा डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरमा हामीले तपाईँलाई देख्न पाएका छौँ, हरेक मुभी आफ्नो तरिकाको खास छन्, खुसमा के कारणले खास छ तपाईँ आफ्नै लागि चाहिँ? मेरो लागि मेरो लागि चाहिँ अब खुसमा म अरू इन्टरभ्युजहरूमा नि भन्दै आएको छु कि मैले यति धेरै फिल्महरू गरेँ होइन, अब धेरै वर्ष भएको छैन, इट्स बिन 5 इयर्स आई एम इन द इन्डस्ट्री, तर
खुशमा स्क्रिप्ट मलाई पहिलोचोटि आउँदाखेरि चाहिँ मलाई हुन्छ नि मेरो यो होल जर्नी चाहिँ मलाई यो अल माई फिल्म्स होइन आई हेभ डन यो सबै फिल्म्सहरू चाहिँ मलाई खुशमासम्म पुगाउनुको लागि रहेछ भन्ने चाहिँ मलाई फिल भएको हो कि यो यस्तो खाले लाइक उसले भने जस्तै दिस स्क्रिप्ट दिस फिल्म इज भेरी क्लोज टु आवर हार्ट्स होइन अनि सो यसको स्टोरी लाइन पनि त्यस्तै नै छ सो त्यही भएर नै मलाई भनौँ न यो फिल्मसँग चाहिँ भेरी कनेक्टेड अनि मेन भनेको चाहिँ मेरो लागि चाहिँ यो स्क्रिप्ट सुन्ने बित्तिकै यो स्क्रिप्टले चाहिँ भनौँ न सबै नेपालको मात्र नभएर आई थिङ्क एभ्री वुमेन होइन यो संसारकै जसले चाहिँ भनौँ न यो द्वन्द्वहरूले गर्दाखेरि चाहिँ आफ्नो फ्यामिलीलाई लुज गर्नुभएको छ वा आफ्नो भोइस उठेको छैन उहाँहरूको कथा भनौँ न धेरैलाई थाहा छैन होइन त्यो कुराहरू चाहिँ ल्याउँछ जस्तो लाग्छ यो कथाले चाहिँ सबै वुमेनहरूलाई अनर गर्छ जस्तो लाग्छ क्या मलाई अनि त्यही भएर पनि इट्स भेरी इम्पोर्टेन्ट अनि अर्को चाहिँ मेरो फ्यामिली पनि भनौँ न त्यही टाइममा मेरो ड्याडको पोस्टिङ पनि रुकुममै थियो होइन द्वन्द्वकालको बेला सो मेरो ममलाई मैले यो स्क्रिप्ट सुनाउँदाखेरि पनि सी वाज भेरी इमोसनल अनि आई थिङ्क त्यो कुरा पनि मलाई एकदमै टच गर्छ किनभने हुन्छ नि म मेरो मामुलाई धेरै रोइरहेको देख्दिनँ कति कुराहरू उसले सेयर गरिरहेको हुँदैन तर यो स्क्रिप्ट सुन्ने बित्तिकै नै मेरो मामु पनि एकदमै एक्साइटेड हुनुभएको थियो अनि मैकोटमा गइसकेपछि त्यहाँको सबै महिलाहरूलाई भेटिसकेपछि पनि मैले रियलाइज गरेको कुरा चाहिँ उहाँहरूको स्टोरी चाहिँ मैले एकदमै र इमोसन्स थ्रु एकदमै ब्युटिफुली होइन सबै लेयर्सहरूलाई बुझेर त्यो क्यारेक्टरको चाहिँ मैले गर्नै पर्छ भन्ने चाहिँ फिल भएको थियो कति गाह्रो भएको थियो तपाईँलाई त्यो क्यारेक्टरमा ढल्नको लागि किनकि एभ्री त्यो डाइलगहरूदेखि लिएर सबैलाई त्यो ट्रेलरमा पनि रुन मन लाग्छ क्या त्यो पछाडि पछाडिको डाइलगहरू कस्तो राम्रो गर्नुभएको छ कति गाह्रो पनि भयो होला नि त राम्रो त्यो काम देखिनको पछाडि कति धेरै स्ट्रगल छ होला कति गाह्रो भयो होला कति टाइम लाग्यो तपाईँलाई त्यो भनौँ न क्यारेक्टर बिल्डअप गर्न चाहिँ मैले मलाई निकै नै समय लाग्यो हामी त यो फिल्मसँग हामी दुबईजना यो फिल्मसँग एक वर्षभन्दा बढी भयो होला होइन भएको अनि सिन्स डे वानदेखि नै हामी यही फिल्ममा नै केन्द्रित थियौँ कि यो बाहेक हामीले केही पनि गरेनौँ नि त होइन उसमालाई हामीले यत्रो समय दियौँ त्यो चाहिँ स्क्रिप्ट अनि टिमको माया भएकै भएर मात्र हो होइन अनि यो क्यारेक्टर त मलाई निभाउनुको लागि त समय लाग्यो हुन्छ नि एकदमै प्रेसर पनि फिल गरिरहेको थिएँ मैले क्यारेक्टर गर्नुको लागि अनि इमोसनली पनि एकदमै च्यालेन्जिङ थियो होइन फिजिकली पनि हामीलाई एकदमै गाह्रो थियो तर त्यही हो भनौँ न एउटा केही कुरासँग लगाव भइसकेपछि चाहिँ जे पनि गर्न मन लाग्छ नि त त्यो कुराको लागि होइन हामीलाई लास्टमा गएर त के कुरा चाहिएको हो त्यो कुराको लागि त हामी 100% दिन्छौँ नि त होइन अनि त्यही भएर यो फिल्म मेरो लागि त्यही नै थियो मलाई चाहिँ केही कम्प्रोमाइज गर्न मन थिएन होइन कामदेखि लिएर आफ्नो पर्फर्मेन्सदेखि लिएर अनि बरु तपाईँलाई कहिले कहीँ भए पनि त्यो गाउँले क्यारेक्टरमा कुनै कुनै मुभीमा देख्न पाएका छौँ तर धीरजीलाई चाहिँ पाएको छैन क्या लगभग छैन नि होइन सो कतिको दर्शकहरूले रुचाउनु होला मलाई यो क्यारेक्टरमा पनि भन्ने त्यो डर कतिको थियो तपाईँमा होइन आई गेस भनौँ न मेरो प्रयास नै त्यही हो कि हरेक मुभीमा एउटा डिफ्रेन्ट क्यारेक्टर एउटा डिफ्रेन्ट रोल गरौँ डिफ्रेन्ट लुक्समा आऊँ भन्ने नै प्रयास हो सो आई थिङ्क यसमा जुन मलाई डर भन्दा पनि मलाई एक्साइटमेन्ट चाहिँ त्यो थियो किनकि भनौँ न दर्शकहरूले हेर्दाखेरि ल एउटा लभ अ बोय सिटी को भनौँ न अब त्यस्तो लुक्समा त्यस्तै देख्न रुचाउनुहुन्छ सो यसरी एक्कासी गाउँले पारामा आउँदाखेरि चाहिँ आई वाज एक्साइटेड फर देम टु सी मी होइन किनकि अब यस्तो डिफ्रेन्ट लुक्स मा नदेखेको सो या देयर वाज अ बिट अफ नर्भसनेस तर आई वाज मोर एक्साइटेड देन नर्भस ओके अझै यो एक्साइटमेन्टलाई अझै बढाउँ होइन हाम्रो एउटा आउट अफ कन्टेन्ट भन्ने एउटा सेगमेन्ट छ जसभित्र केही गेमहरू छन् सो अहिलेको क्रममा हामी त्योतर्फ लागौँ है ओके फर्स्टमा चाहिँ अब गाउँकै फिल्म छ सो केही गाउँ खाने प्रश्नहरू छन् ओके ओके सो जसले पनि एन्सर गर्न सक्नुहुन्छ यसमा तपाईँहरू टिम नै पनि हुन सक्नुहुन्छ अथवा कसले आउँछ उहाँले फर्स्टमा एन्सर गर्न सक्नुहुन्छ है ओके अगाडि हेर्दा देखिन्छ पछाडि हेर्दा छैन के हो पछाडि हेर्दा छैन अगाडि हेर्दा देखिन्छ पछाडि हेर्दा छैन लाइक यो त आफैले देखिएन नि त
ए हामीले चाहिँ यहाँ देख्ने यसरी तर पछाडि हेर्दा फेरि छैन के त्यो त्यो त जे कुरा पनि हुन्छ नि तर होइन अब यही गमला अगाडि हेर्दा पछाडि अर्को गमला भए पनि छ नि त्यो चाहिँ एउटा कुरा मात्र हुन्छ त्यस्तो अगाडि मात्रै त्यो नि हुनसक्छ आई थिङ्क यो नि हुनसक्छ बट यसको चाहिँ ऐना रहेको छ हामी देख्छौँ होइन नि त्यो सबैतिर ऐना भयो भने त जहाँ पनि देखिहाल्छ नि रुममा हुन हुन त नर्मल्ली एउटा राखिन्छ नि त ठ्याक्कै अगाडि बट त्यो पनि ठिकै छ अर्को मजा आउँ जस्ट फर फन नि त ओके ओके यो चाहिँ कुनै एउटा शब्द छ है अगाडिको काटेपछि खाने चिज बन्छ कुनै तिनवटा वर्डको शब्द छ है अगाडिको काट्नुभयो भने खाने चिज बन्छ बिचको निकाल्नु भयो भने चाहिँ हाम्रो मानिसको अङ्ग बन्छ शरीरको कुनै एउटा अङ्ग बन्छ तिनवटा वर्डको शब्द छ अगाडिको काट्यौँ भने खाने चिज बन्यो बिचको निकाल्यौँ भने त्यो वर्डलाई एउटा मानिसको कुनै अङ्गको नाम भन्छ के होला त एउटा थोरै क्लु चाहिँ दिन्छु त्यो अङ्ग चाहिँ सुन्ने अङ्ग भयो सुन्ने ए कान ओके ल क्लु चाहिँ यो भयो कुन फ्रुट हो त काटेपछि कान शब्द जुन सुकै वर्ड हुन सक्छ जुन पनि हुन सक्छ वर्ड शब्दलाई डाइसेक्ट गर्यो भने के ए तिनवटा वर्ड छ शब्द छ नेपाली शब्द नो आइडिया लाइक समथिङ जस कान चाहिँ छ त्यो शब्दमा बिचको हटाउँदा कान भन्छ कि अगाडिको हटाउँदा चाहिँ अब खानेकुराको नाम अनि खानेकुरा पनि हो त्यो अगाडिको हटाउनु भयो भने खानेकुरा भन्छ नो आइडिया कानुन कानुन या अगाडिको का हटाउनुहोस् त नुन भयो नि त अनि काट्यो भने चाहिँ खानेकुरा कसरी भयो त अगाडिको शब्द काट्यो के ए नुन या नुन अनि बिचको निकाल्दा कान ओके क्लियर क्लियर ओके नेक्स्टमा जाउँ जति तान्यो त्यति छोटो हुन्छ चुरोट तपाईँ त्यही होला ओ वा हो तपाईँको आयो है 1 पोइन्ट ठिक छ सो अर्कोमा जाउँ त्यो कुन चिज हो जुन तपाईँको हो तर युज चाहिँ अरूले गर्छ नाम वाओ ओके सो अर्को रहेको छ यो अलिक ध्यान दिएर सुन्नुहोस् ल यो अलिक लङ छ लेयर बाई लेयर म अलिक ढिलो पनि भन्छु तपाईँको भाउजूको श्रीमानको बुबाको श्रीमतीको बुबाको छोरा तपाईँको के हो फेरि भन्नुहोस् त म त सेकेन्ड रिलेसनमै हराए ओके म पुगिसकेको थिएँ तपाईँको भाउजूको श्रीमानको बुबाको श्रीमतीको बुबाको छोरा तपाईँको के हो मामा तपाईँ श्रीमानको आमाको बुवाको ओके या मामा सो यो चाहिँ जिके रहेको छ ल एकदम यो चाहिँ अलिक नर्मल्ली भयो त्यो पहेली टाइप्सको भएन ओके तपाईँको सबैभन्दा ओके नेपालको सबैभन्दा गर्मी हुने ठाउँ कहाँ हो कुन नेपालगञ्ज तपाईँ धनगढी मेबी सियर हो तपाईँहरू त्यस्तै लाग्यो नो आइडिया नेपालगञ्ज नेपालगञ्ज ओके सो यो लास्ट रहेको छ है यो बाट तपाईँहरूलाई मुक्त गराउँदैछु म हो यो अन्तिम रहेको छ मानिसको कुन अङ्ग जुन चाहिँ कहिले पनि बढ्दैन ए आँखा तपाईँ भन्नुहोस् आँखा ओके राइट ओके सो यो सेगमेन्ट सक्यो एकदम आनन्दसँग होइन सो अर्को रहेको छ यहाँ केही क्वेसनहरू छ क्वेसन भन्दा नि 5 वटा क्वेसन छ 5 वटामा एउटा तपाईँहरले स्किप गर्ने मौका पाउनुहुन्छ एउटा स्किप गर्ने मौका पाउनुहुन्छ है दुवैजनाले एक एकवटा यो तपाईँहरूलाई सुविधा अथवा म गर्दैन स्किप भन्न पनि पाउनुहुन्छ ओके फर्स्ट क्वेसन रहेको छ एक्टिङको आधारमा 1, 2, 3 राख्नुपर्छ नेपालका केही नायकको नाम भन्दैछु म पहिला उहाँलाई सोध्नु है दुईजनालाई नै सेम क्वेसन सेम क्वेसन ओके एक्टिङको आधारमा केही नायकको नाम भन्छु 1, 2, 3 राख्नुपर्छ ऱ्याङ्किङ गर्दै ओके सौगात मल्ल दयाहाङ राई बिपिन कार्की 1, 2, 3 स्किप ओके
चाहियो स्किप ए यो भन्दा गाह्रो पनि हुन सक्छ है कुछ भी हो सकता है ओहो गाह्रो भन्दा फर्स्ट सौगात मलाई किनभने म त सानै हेर्दै पनि आएको हो मेरो फेभरेट एक्टर पनि हो सो त्यो चाहिँ पर्सनल प्रेफरेन्स भएर भनेको है अनि सुधा दाई बिपिन दाई चाहिँ सँगसँगै सँगसँगै होइन टु थ्री नै राख्नु पर्यो दया सर अनि बिपिन कार्के ओके सेम नै हो कपी पेस्ट ओके अर्को रहेको छ तपाईँहरूलाई 2084 कसलाई प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ ए अप्सन्स छैन अब किन अप्सन बाहिरको व्यक्ति तपाईँहरूलाई मनपर्छ कि अब त्यो अप्सन त आइरहनु त्यही भएर अब चाहन त म आफूलाई चाहन्छु है इट मिन्स तपाईँ राजनीतिमा आउन चाहनुहुन्छ तपाईँ आफैलाई देख्न चाहनुहुन्छ कि उपासनाजीलाई आफैलाई भन्नुभयो भने त दुईजना प्रतिस्पर्धी हुनुभयो नि त यहाँ टिम बनाएर हामी गइरहेछौँ ओके सो अर्को रहेको छ अब अघि हिरोहरूको नाम भयो अब केही हिरोइनहरूको नाम भन्छु तिनवटा ट्याग जस्तो हुन्छ होइन तपाईँहरूले एक एकवटा नाम राख्नुपर्छ है तिनवटा नायिकाको नाम भन्नुभन्दा अगाडि म भन्छु तपाईँहरूलाई को नायिका चाहिँ तपाईँलाई हिँड्दै वाउ यो चाहिँ नायिका हो नायिका यस्तो हुनुपर्छ भन्ने लाग्छ एक तिनजना नायिकाको नाम भन्नेवाला छु अर्कोमा ठिकै उहाँ चाहिँ ठिकठाकै हुनुहुन्छ टाइपको अनि हिरोइन मेटेरियलै लाग्दैन म तिनजना नायिकाको नाम भन्छु कन्ट्रोभर्सी क्विन ब्युटी क्विन एन्ड एक्टिङ क्विन स्वस्तिमा खड्का पूजा शर्मा आचल शर्मा पूजा शर्मा आचल शर्मा स्वस्तिमा खड्का कन्ट्रोभर्सी क्विन ब्युटी क्विन एन्ड एक्टिङ क्विन 1, 2, 3 तपाईँको क्वेसन मैले बनाइदिएँ प्लिज खै म त के अरे म स्वस्तिमाको चाहिँ भन्छु ल एक्टिङ क्विन अरू चाहिँ थाहा भएन मलाई दुईजना पनि भनिदिनुहोस् न त्यो चाहिँ थाहा भएन मलाई त्यो त अब कम्प्लिट स्किप गर्नुहोस् हजुर कि त कम्प्लिट स्किप गर्नुहोस् म पनि स्किप स्किप ओके सो यो चाहिँ पर्सनल क्वेसन है दुवैजनालाई अब यो यो खालको गेम त मेबी तपाईँहरू खिरिसक्नु भएको छ ओके तिनजना सुरुमा यतैबाट जाउँ है नायिकाको नाम भन्छु दुईजनासँग काम गरिसक्नु भएको छ एकजनासँग गर्नुभएको छैन आई थिङ्क मुभीमा चाहिँ ओके साम्राज्ञी आर्यल शाह उपासना सिंह ठकुरी र मिनु नामगर मध्ये कोसँग विवाह गर्न चाहनुहुन्छ कोसँग डेट जान चाहनुहुन्छ र कोसँग फ्रेन्डसिप मात्र सीमित राख्न चाहनुहुन्छ म उपासनासँग बिहे गर्न चाहन्छु ओ वाओ मिरिनासँग डेट गर्न चाहन्छु र साम्राज्ञीसँग म साथी बन्न चाहन्छु ओके सेम क्वेशन है तर नेम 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 अलग हुनुहुन्छ तपाईँ पनि दुईजनासँग काम गर्नुभएको छ एकजनासँग आई थिङ्क मुभीमा गर्नुभएको छैन मुभीमा छैन नै ओके अनमोल केसी पल शाह धीरज मगर कोसँग विवाह कोसँग डेट अनि कोसँग जस्ट फ्रेन्ड म अब धीरजले मलाई प्रपोज गरिसकेँ म दुवैजना एकअर्कासँग विवाह गर्न धीरज र उपासना ओके सो अनि म अनमोललाई डेट गर्न चाहन्छु अनि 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 भन्नुहोस् अब लास्ट फ्रेन्डशिप बाँकी त फ्रेन्डशिप भयो ठीक छ हैन उहाँकै मुखबाट त्यो नाम सुन्दा अब सुमधुर सुनिन्छ नि त सो मैले त्यसको लागि वेट गरेको थिएँ अनि म पललाई साथी बनाउन चाहन्छु ओके सो अर्को गेमतर्फ हामी मुभ हौँ यसमा चाहिँ तपाईँहरूले एकअर्कालाई नहेर्नु होला केही छेडको लागि केही छेडको लागि प्लिज एकछिन नहेर्नु होला सो धीरजजीलाई है सुरुमा उपासनाजीले होइन अर्नामेन्ट्स है अब कानमा भयो घाँटीमा के लगाउनु भएको छ यो चाहिँ आफ्नो को एक्टरलाई कतिसम्म नोटिस गर्नुहुन्छ त्यो हामीले जान्न खोजिरहेछौँ है उपासनाजीले कानमा भयो घाँटीमा भयो अथवा टाउकोमा पनि लाउनु भएको छ कि केही अर्नामेन्ट्सहरू के के लाउनु भएको छ
कानमा उसले त्यो इयररिङ्स लगाएको छ दुइटा, त्यो कुन यस्तो कलरको कस्तो? व्हाइट लाइक व्हाइट. पर्ल टाइपको, बट इट्स नट, या ओके. अनि घाँटीतिर के लाउनु भएको छ? घाँटीमा लगाएको छैन, लाउनु भएको छैन. क्लिपहरू के लगाउनु भएको छ कपालमा? त्यो त थाहा भएन, लगाएको छैन जस्तो लाग्छ मलाई, छ कि छैन भन्नुहोस् त. अरू अगाडिको मिलिरहेको छ नि है. मिल्यो. ओके. सो उपासनाजीले कुन कलरको लिपस्टिक लगाउनु भएको छ? पिङ्क, लाइक नर्मल, त्यस्तो ऊ नै होइन, लाइट बट त्यस्तो ब्राइट कलर छैन. ओके. अब त्यो ओके ओके. अब नेल पोलिसमा जाउँ है. कुन कलरको नेल पोलिस लगाउनु भएको छ? नेल पोलिस द रेड. हो रेड. ओके, हाम्रो दर्शकलाई. ओके. सो उपासनाजीले हातमा केही घडी भयो अथवा केही ब्रेसलेटहरू अथवा केही रिङहरू के लगाउनु भएको छ? छैन, छ भने कति रिङ केहरू लगाउनु भएको छ? एउटा रिङ लगाएको छ. कुन औँलामा? आई थिङ्क लेफ्टको, ए होइन, लेफ्ट एभर इज अ राइट वान, जस्ट लेफ्ट कि राइटको रिङ फिङ्गरमा. ओके, यतिसम्म नोटिस गर्न हिरो चाहिँ चाहियो है. ओके, सो अब चप्पलमा जाउँ होइन. कुन कलरको कस्तो लगाउनु भएको छ? ओके, ड्रेस त भनिहाल्नुहुन्छ, अघिदेखि हेरिराख्नु भएको छ होइन. सो थ्याङ्क यू सो मच. अब उपासनाजीको पालो. उपासनाजी, होइन होइन, धीरजजीको फेसमा कतिवटा कोठी छ? त्यो त मलाई पनि थाहा छैन, उसको टन्नै छ. तर कतिसम्म होला? यहाँ छ, यहाँ छ, यहाँ छ, उसको यहाँनिर छ. म गर्न खोजिरहेको छु. छ, उसको निकै छ, कानमा पनि छ. मैले 10 वटासम्म गर्ने. ओके. घाँटीमा केही लगाउनु भएको छ अथवा कानमा केही छेडेर केही लगाउनु भएको छ? छैन, उसले कान त छेडेको छैन. उसको घाँटीमा चाहिँ एउटा उसको नेकलेस जस्तो छ. त्यसमा चाहिँ उसको, त्यसमा चाहिँ अघि भनिरहेको थियो उसको नाम अनि त्यसपछि उसको हर्सकोप. ओके, सो अब हातमा आऊ. धागो चाहिँ कालो कलरको छ. कम्प्लिट ब्ल्याक पनि होइन, ए ओके. सो टी सर्ट कस्तो लगाउनु भएको छ अनि सर्ट कस्तो लगाउनु भएको छ? टी सर्ट कलर प्लेन टी सर्ट लगाएछ भित्र. कुन कलर? व्हाइट. व्हाइट कलरको टी सर्ट हो धीरजी? होइन, ग्रे हो. ओके, सो पेन्ट पेन्ट र जुत्ता ल. प्यान्ट उसले आई थिङ्क ग्रे हो. अफ व्हाइट ग्रेस. ओके, सो ग्याजेटहरू के लगाउनु भएको छ? रिङ एन्ड रिङ उसले लाउँदैन, लगाएको छैन. ओके. अनि लेफ्ट ह्यान्डमा घडी लगाएको छ. घडी लेफ्ट ह्यान्डमा लगाउनु भएको छ. ओके, सो धेरै चाहिँ उहाँले बुझ्नु हुँदो रहेछ तपाईँलाई. सो एकअर्कालाई कसरी ल उहाँलाई सोध्नु त, मेरो मुखमा कतिवटा कोटी छ भनेर. ल, कतिवटा कोटी छ? नो आइडिया. नो आइडिया. ओके, तर एटलिस्ट उसलाई थाहा त भयो नि त, के अरे, थाहा रहेछ नि त उसलाई कोठीहरू कहाँ कहाँ छ भनेर. अब इट डजन्ट म्याटर कतिवटा छ, त्यो त तपाईँलाई पनि थाहा रहेनछ नि त. सो त्यसमा त माफी. सो यो एक एक कुरा लिनु होला. सो यसमा चाहिँ के छ भने, तपाईँहरूलाई म 5-5 वटा कुरा होइन, दुइटा कोठा बनाउनुहोस्, एउटामा आफ्नै अनि अर्कोमा मतलब. एकअर्कालाई कतिसम्म बुझ्नु भएको छ भन्ने कुरा हो. उपासनाजी एकअर्कालाई सुरुमा नदेखाउनु होला. यसमा चाहिँ के हुन्छ भने, उपासनाजीको फेभरेट कलर, ड्रेस र कलर तपाईँ आफै पनि लेख्नुहोस् प्लस धीरजीको पनि लेख्नुहोस्, दुवैजनाको. माथि चाहिँ टाइटलमा धीरज र उपासना अनि एकअर्कासँग कतिको मिल्दो रहेछ तपाईँहरूले लेख्नु भएको कुराहरू. ड्रेस है सुरुमा, ड्रेस अनि कुन कलरको कलर पनि ड्रेसमा के मनपर्छ भन्ने, तपाईँलाई मनपर्ने पनि प्लस धीरजीलाई मनपर्ने पनि, एकअर्कालाई कतिसम्म बुझ्नु भएको छ भन्न खोजेको. ओके, कलर फेभरेट कलर. ओ, ड्रेस पनि. ड्रेस ड्रेस त त्यस्तो छैन नि स्पेसिफिक. ओके, कलर मात्र हामी यसलाई गरौँ. आफ्नो पनि लेख्नुहोस् अनि उपासनाजीको पनि, तपाईँ पनि सेम, हजुरको पनि एन्ड धीरजीको पनि. हुन्छ, लेख्नुभयो? ओके, सो धीरजीले नै लेख्नुहुन्छ. त्यसपछि फुड एन्ड ड्रिङ्क्स, तपाईँको फेभरेट पनि उहाँको पनि. ओके, फेभरेट फुड एन्ड ड्रिङ्क्स हजुरको पनि लेख्नुहोस् अनि धीरजीको पनि. एकदम
फुड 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 तपाईँको पनि देख्नुहोस् प्लस उहाँको पनि कतिसम्म बुझ्नु भएको छ आफ्नो को एक्टर्सलाई भन्ने कुरा हो. फुड भयो उपासनाजी उहाँलाई गाह्रो पर्यो. ओके सो घुम्ने ठाउँ मनपर्ने फेभरेट प्लेस हजुरको प्लस उहाँ दुवैजनाको. Well, that depends, Tara, yeah. Bio? Favorite actor and actress? Nepal, ma? Yeah. I know, Tara. Yeah. Dubai Janago, eh? No. Okay. Rasi Thasan, so you know, Kako? Of course. Rasi. Actor and actress? Oh. Actress? I know, mother actor, mother. I know, mother actor, mother. Takes it, takes it. राशि भनेको वर्षको होइन त एकअर्काको थाहा छ छैन आफ्नो पनि प्लस भयो डेट अफ बर्थ आफ्नो अनि उहाँको पनि. ओके सो एकअर्काको अब कतिको मिल्यो भन्ने कुरा हो होइन अब यु क्यान सो है क्यामेरामा पनि प्लस एकअर्कालाई पनि तपाईँहरूले देखाउन सक्नुहुन्छ. ल रेडी क्यामेरामा देखाउने फर्स्टमा या क्यामेरामा. ओके ल फेभरेट फर्स्टमा हाम्रो के छ फेभरेट कलर कलरमा. ओके क्यामेरामा देखा यता छ क्यामेरा. ओके ओके ब्ल्याक हो दुवैजना क्यामेरामा प्लिज ब्ल्याक छुट्याउन सक्दिनँ कि जस ब्ल्याक पनि हो मैले ब्ल्याक लेखेको थिएँ मैले ब्ल्याक लेख्न ब्ल्याक लेखिसकेको थिएँ तर इट्स तर ब्ल्याकै हो. ओके अर्को के रहेको छ हाम्रो फेभरेट फुडमा दाल भात खुसमा त्यो चाहिँ तपाईँलाई थाहा भएन. अब फेभरेट प्लेसमा पोखरा उसको पोखरा तपाईँको के छ तपाईँले आफ्नो फेभरेट प्लेसमा के रुकुमको टाइम घुम्नको लागि भन्नुभयो नि त तपाईँले फेभरेट प्लेस भनेको नि. ओके उहाँले मिलाउनु भयो तपाईँको के लेख्नु भएको थियो आफ्नै. मैले त अब पोखरा लेखेको थिएँ दुईजना कि तपाईँले के लेखिदिनु भएको छ मैले हामी दुइटैको मैकोट लेखेको ए मैकोट ओ सेट यसमा चाहिँ नो प्रब्लम. अर्को अर्को फेभरेट एक्टरमा दुवैजनाले मिलाउनु भयो. ओके दुवैजनाको ओ दुवैजनाको वाउ. ओके राशिमा के छ हामी एउटै हो राशि ओ माइ गॉड एउटै हो ओ वाउ डेट अफ बर्थ मिल्यो दुवैजनाको हेर्नुहोस् सेप्टेम्बर ओ वाव यतिसम्म बुझ्ने त चाहियो. सो ए बुझ्दा बुझ्दै अब त्यसलाई राख्नु होला तपाईँहरूलाई अझै यो भएको बेला अर्को नि काम दिए एकअर्काको पिक्चर बनाउने अघि राम्रोसँग नोटिस गर्नुभयो नि त या पिक्चर बनाउने हेरौँ कसले राम्रो ड्रइङ गर्नुहुन्छ दुईजनामा. अब अघि हेरियो नि त एयरलिङ्स होइन म पनि त भनिदिन्छु यता हेर न भनेको मलाई हेर्नु पर्यो कि ल सरी. ओके ड्रिङ्क दुईजनामा कुरा कसले राम्रो बनाउनुहुन्छ त्यो चाहिँ हाम्रो दर्शकले डिसाइड गर्नुहुन्छ. ल होइन जति आउँछ त्यस्तो नो प्रब्लम. ल तिमीलाई हेरेर बस्छ त म तिम्रो मुख बनाउँछु उपासना एकदम ज्ञानी उसलाई त ड्र गर्न आउँछ नि त त्यही भएर. ओके तर के थाहा दर्शकहरूलाई तपाईँकै ड्रइङ मन पर्न सक्छ त्यो त अफकोर्स मेरो त कस्तो मेहनती हुनुहुँदो रहेछ तपाईँ स्कुल लाइफमा आई थिङ्क कस्तो मेहनतले बनाइरहनु भएको छ म सबै कुरामा अलिक मेहनती नै छ
धीरज एकदम सुपर फास्ट हुनुहुँदो रहेछ क्या, टक टक म त टक ड्रो नै गर्न आउँदैन नि त, त्यही भएर सुपर फास्ट मलाई थाहा भयो धीरजीले आफै बनाइराख्नु भएको छ, पुरै पिक्चर छापिसकेछ आफैले नहेरी होइन हेरेरै हो नि, हेरेरै हो नि, नहेरिकन त कहाँ हुन्छ होइन, कहाँ नहेरिकन पनि त तिमीलाई आउनु पऱ्यो नि यार, मेरो मुख पराउँदा चाहिँ त्यो त अफकोर्स आइसक्यो भइसक्यो यहाँ ओके धीरजीले एकचोटि मेटाएर फेरि अर्कोचोटि बनाइसक्नु भयो होइन अगाडिको अलिकति ए जस्ट सेम पिक्चर नै हो अब अवश्य नै हो नि, सेकेन्ड अझ राम्रो भयो होला एकदम राम्रो सायद एकदमै राम्रो ओ माई गॉड उपासनाजीको मैले अलिअलि देखिरहेको छु, उहाँले कोठी पनि काउन्ट गर्दै बनाइरहनु भएको छ एकअर्कालाई देखाउनुहोस् एन्ड देन क्यामरामा 3, 2, and 1 ओके हाम्रो दर्शकहरूले नि ओ माई गॉड अब डिस्क्राइब गरिदिनुहोस् न आफ्नो पिक्चरलाई, आफ्नो आफ्नो पिक्चरलाई डिस्क्राइब गरिदिनुहोस् ल, यो बनाउने मान्छेले मैले सोधेको अरे कस्तो लाग्यो धीरजीलाई आफू हजुर एकदमै यहाँ चाहिँ कहाँ चाहिँ होइन त्यहाँ उहाँको चाहना होला थपिदिनु भयो ओके बट कस्तो मजाले यहाँनिर यहाँको कोठीहरू छुटाउनु भएको छैन उहाँले ओके उपासना चाहिँ कस्तो लाग्यो हजुरलाई उहाँको पिक्चर हजुर हजुरले वेलकम हेर्नु भएको छ फिल्म वेलकम भन्ने फिल्म त्यसमा यस्तै बनाउँछ कि एउटा क्यारेक्टरले एकदम राम्रो लाग्यो मलाई कस्तो उसले डिटेलिङमा काम गरेको एकदम मन पर्यो त्यहाँ इयररिङ्स हेर्नु न इयररिङ्सको डिटेलिङ त्यहाँ आँखाको गहिराई हेर्नु न ओ माय गॉड ठिकै छ चुलोमै डुब्ला जस्तो छ है ओके सो दुईजनाको पिक्चर एकचोटि मैले देखाइदिनु पर्छ जस्तो लाग्यो हाम्रो दर्शकहरूलाई एकै हातमा रहेपछि दर्शकहरूले डिसाइड गर्नुहुन्छ सो यो हाम्रो उपासनाजीले बनाउनु भएको धीरज एन्ड धीरजीले बनाउनु भएको उपासनाजी सो तपाईँहरूलाई कुन पिक्चर मन पर्यो कमेन्टमा लेख्न सक्नुहुन्छ यो चाहिँ भोट फर भनिन्छ नि उपासनाजी ओर धीरजी कसलाई बेसी भोट आउँछ सो कमेन्टमा लेख्न सक्नुहुन्छ हाम्रो दर्शकहरूलाई चाहिँ यो अनुरोध छ सो हामी अब लास्ट गेममा जान्छौँ है विस्पर च्यालेन्ज अन्तिममा रहेको छ हाम्रो सो विस्पर च्यालेन्ज रहेको छ यहाँ केही चिटहरू छन् एकजनाले फर्स्टमा कसले हेडफोन लगाउनुहुन्छ ओके उपासनाजीले त्यो चिट हेर्नुपर्नेछ उहाँलाई देखाउन नपाई मैले म्युजिक प्ले गरेको हुन्छु तपाईँले लिपसिङले हुन्छ अथवा केही हरकतले त्यो वर्डहरू बुझाउनु पर्नेछ ओके सो जित्न चाहिँ कसले जित्ने हो त तिमी कम्प्लिट गर्नु नि मसँग बिहा कहिले गर्ने तिमी मसँग तिमी र म तिमी मसँग तिमी मसँग विवाह कहिले गर्ने तिमी मसँग विवाह कहिले गर्ने ओ या नेक्स्ट वान कस्तो मजाले बुझिहाल्नु भयो त एन्सर पनि गर्दिन गर्नुहोस् ल गर्नुहोस् हामी हामी एक अर्काको दुश्मन हो दुश्मन हो ओ वाओ कति मजाले मिलाउनु भयो ओके अहिले मेरो दुख्छ बोली मेरो कान दुखिसक्यो ल ल मस्किँदै मस्की हिँडी जा हिँड्छौ हिँड्छौ तर्की तर्की गल्ली गल्ली तर्की तर्की डल्ली डल्ली ओके तर्की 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 दौडी दौडी तर्की तर्की डल्ली डल्ली तर्की तर्की तर्की
के हरकत गरेर गरिदिनुहोस् न त भनेको के हो तर्की भनेको तर्केर हामी जोगिएर हिँडे जस्तो क्या तपाईँबाट म तर्की यसमा त रङ छ नि तर हाम्रो लिरिक्सै होइन होइन त्यो रङै भनेको फेरि त्यो बनायो भने बुझ्नुहुन्छ नि ओठ नि राम्रो छ ओठ राम्रो छ ओठ नि राम्रै हो मन पर्यो नि आँखा ओठ नि राम्रै खुशमा यो चाहिँ पब्लिसिटीको लागि ओके सो लास्ट अब चाहिँ लास्ट ए हो र चार चारवटा होइन यहाँ छ मैले पाँच पाँचवटा तिमीहरू लागि गुन्द्रुक तिमी मेरो लागि मेरो लागि गुन्द्रुक गुन्द्रुक फुड गुन्द्रुक गुन्द्रुक ढिँडो घिउ ढिँडो ए ढिँडो गुन्द्रुक पनि गुन्द्रुक गुन्द्रुक ढिँडो अनि अगाडि गुन्द्रुक गुन्द्रुक बनाइदेऊ मेरो लागि तिमीले ढेडो बनाइदेऊ गुन्द्रुक पनि गुन्द्रुक दुध गुन्द्रुक त्यस्तै त्यस्तै गुन्द्रुक गुन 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 गुन्द्रुक द्रुक डोनट गुन्द्रुक द्रुक द्रुक उपासनाजीको पालो तपाईँले बुझाउने अब फाइनली खोल्नुहोस् मायालु मायालु मन चोर्यो मेरो मायालु मलाई मायालु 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 मन चोर्ने मायालु मन चोर्यो मायालु मन दुईटा दुईटा आलु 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 एउटा एउटा पीडालु बिसालु पीडालु बिखालु पिडालु पिडालु बिसालु बिखालु पी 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 पिडालु पिलाडु पिडालु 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 ओके ओके नेक्स्ट फ्यान अयो ल ओके भैँसी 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 लड्यो भैँसी लड्यो है माया नाइस त्यही हो भिरबाट त्यही हो वेल डन नेक्स्ट वान लामो लामो कपाल लामो लामो कपाल कालो कालो लामो लामो कपाल कालो कालो जुङ्गा ओठ जुङ्गा जुङ्गा ओके नेक्स्ट वान सोचे झै सोचे सोचे झै सोचेर सोचे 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 झै सोचेकै जिन्दगी थिए जिन्दगी सोचे झै दिन तिमीलाई माया जिन्दगी रहेनछ जिन्दगी होइन रहेछ सोचे झै जिन्दगी होइन रहेछ रहेनछ छैन रहेछ रहेनछ छैन जङ्गलमा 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 जङ्गलमा
जङ्गलमा सर्कलमा जङ्गलमा जङ्गलमा नजाऊ नजाऊ जङ्गलमा नजाऊ तिमी ओके ओके थ्याङ्क यू सो मच यहाँ मिलाउनु भयो ओके सो हाम्रो यति नै रहेको छ आउट अफ कन्टेन्टको सेगमेन्ट सक्यो अब हामी खुसमामै आम है खुसमा भन्दा टाढा त जानै मिलेन तिन गतेसम्म हाम्रो दर्शकहरू आइ नै हाल्नुहुनेछ हलमा होइन के कुराले अझ दर्शकलाई एट्र्याक्ट गर्ला त धीरजीलाई सोधौ न खुसमाको अट्र्याक्ट भनेको त्यही हो अब हामीले भनेको जुन यो कथा छ हाम्रो भनौँ न अथेन्टिक रियल स्टोरिजहरू नै हो र जुन भनौँ न अब हाम्रो यो नेपालीपन नै मन पराइदिइराख्नु भएको छ अहिलेसम्म पनि दर्शकहरूले हाम्रो कन्टेन्टहरू जुन गानालाई लिएर उहाँहरूले मन पराइदिनु भयो सो आई थिङ्क मुभी हेरिसकेपछि जुन भनौँ न कल्चर वाइज पनि र आफ्नो नेपालीपन त्यो कुराले नै छुन्छ जस्तो लाग्छ र त्यसको माथि अब हाम्रो कन्टेन्ट वाइज त्यो जुन लभ स्टोरी एउटा द्वन्द्वकालको समयले नै धेरै मान्छेलाई छुन्छ र रुनुहुन्छ जस्तो लाग्छ ओके रुनै कुरा गर्दाखेरि कुष्माजीको क्यारेक्टरले एकदम रुन्छ जस्तो लाग्छ कति वर्षौँसम्म आफ्नो प्रेमीलाई होइन पर्खिराख्नु भएको छ तपाईँले मुभीमा कस्तो माया लाग्दो तरिकाले त्यो हिउँमा टुक्रुक्क बसेर त्यो बाटो हेर्दा होइन त्यसरी पर्खिराख्नु भएको छ इन रियल कसैलाई पर्खिनु भयो भने चाहिँ हुन्छ नि अब अहिलेको समयमा त कोही 3-4 महिना गायब भयो भने नि न्यु वानमा चाहिँ उयो हुने चलन छ कि अहिलेको समयमा त्यो पर्खिने चलन अब कमै छ होइन तपाईँको क्यारेक्टर चाहिँ कस्तो छ वर्षौँसम्म पनि तपाईँ आफ्नो मायालुलाई पर्खिएर बस्न सक्ने क्यारेक्टर के कस्तो हो तपाईँको इन रियल या होइन मलाई त यस्तो लाग्छ के भन्छ अब अहिलेको चलन अब 2-3 महिनाको लागि अनि छोडेर जाने भन्ने होइन जस्तो लाग्छ अहिले पनि मान्छेहरू हुन्छ नि त्यो नबुझेको मात्र हो जस्तो लाग्छ कि पहिलाको मान्छेहरूले धेरै माया गर्ने अहिलेकोले नगर्ने भन्ने हुँदैन होला कि होइन सबैजनाको मान्छे भइसकेपछि त सबैजनाको इमोसन्स हुन्छ कि त्यो सबैजनालाई गर्दैन होला हामी त्यो कुराहरू तर कसैलाई त गर्छ होला नि त होइन कसैको लागि वर्षौँसम्म पर्खिन सक्नुहुन्छ कि त्यही त मन पर्नु पर्यो मलाई माया लाग्नु पर्यो पर्खिहाल्छु पर्खिनु पर्यो अहिलेसम्म पनि पर्खिनै राख्नु भएको छ आई थिङ्क ड्रिम बोयलाई कि भेटिसक्नु भयो ड्रिम बोय अब एउटा उमेर पुगेपछि हरेक केटीले आफ्नो ड्रिम बोय इमेजिन गर्छ अनि पर्खिन्छौ नि त अब आफ्नो ड्रिम बोयलाई तपाईँ त्यो पर्खाइमै हो कि त्यो पर्खाइ पुरा भइसकेको छ तपाईँको ए होइन पुरा भएको छैन पुरा भएको छैन पर्खाइमै हुनुहुन्छ ऊ चाहिँ मेरो लागि पर्खिरह होला आफूले पनि केही न केही भेटिन बाँकी आफूले पनि कहिलेकाहीँ भनौँ न इमेजिन गरिन्छ नि त होइन यस्तो खालको भइदियोस् भन्ने आफ्नो बोयफ्रेन्डमा चाहिँ यस्तो खालको गुण भइदियोस् भनेको गुण चाहिँ धीरजीमा चाहिँ कतिको देख्नु भएको छ तपाईँले ए म त उसलाई जहिले भनि नै रहेको हो के भन्छौ एकदमै राम्रो मान्छे छ उसलाई चिन्ने मान्छेहरूले मान्छेहरूलाई थाहा छ होला ऊ कति राम्रो छ भनेर अनि जो पनि केटी एकदमै लकी हुन्छ होला उसलाई जीवनसाथीको रूपमा तपाईँले इमेजिन गरेको गुणहरू चाहिँ कतिसम्म उहाँसँग म्याच हुन्छ कि होइन यस्तो अब त्यो कुराहरू भनेको त के भन्छ धेरै समय लाग्छ के भन्नको लागि के त्यो एकदम सजिलो तरिकाले भन्नै सकिँदैन के त्यो कुराहरू कति वर्ष चिनेको मान्छे त नचिनेको जस्तो लाग्छ होइन अब इट टेक्स टाइम किनभने भनौँ न माया हार्ट भनेको इट्स अ भेरी कम्प्लिकेटेड थिङ होइन आफूलाई नै थाहा हुँदैन कतिचोटि हामी नै फिगर आउट गरिरहेको हुन्छ त्यो कुराहरू बट देन ओभरअल भन्नुपर्दा इज अ रियली गुड ह्युमन बिइङ अनि जसले पनि उसलाई डेट गर्छ कि त पछि बिहा गर्छ त्यो एकदमै लकी हुन्छ किनभने ऊ एकदमै सेन्सिटिभ छ होइन अनि मान्छे अनि उसलाई बुझ्न मन लागेको मान्छेलाई चाहिँ ऊ बुझ्न खोज्छ जस्तो लाग्छ मलाई अनि लोयल पनि छ होला अनि ओभरअल एकदमै फ्यामिली ओरिएन्टेड मान्छे पनि छ ओके अब धीरजीलाई चाहिँ होइन उपासनाजी गर्लफ्रेन्ड म्याट्रेरियल जस्तो लाग्छ कि वाइफ म्याट्रेरियल जस्तो लाग्छ तपाईँलाई ओके तपाईँको पनि केही सेट होला नि होइन मेरो ड्रिम गर्ल यस्तो भइदियोस् भन्ने आफ्नो ड्रिम गर्लमा खोजिएको गुण उपासनाजीमा केही कतिसम्म म्याच हुन्छ होइन मैले त मेरो त्यस्तो ड्रिम गर्ल भन्ने नै छैन आई थिङ्क भनौँ न मेन कुरा त अन्डरस्ट्यान्डिङ हुनु पर्यो र मन मिल्नु पर्यो त्यही नै हो मैले त्यस्तो ड्रिम गर्ल जस्तो चाहिँ छैन मेरो 100 नै मिल्छ भनेपछि सकिगयो अब जस्तो ड्रिम गर्ल भए पनि अब 100 मिल्ने भएपछि अब चाहिँ ड्रिम गर्लमा आउनुभयो आई थिङ्क
अब किनकि अब यो जोडीलाई एकदमै धेरै मन पनि पराइराख्नु भएको छ नि त दर्शकहरूले, यो जोडी रियलमा होस् रिलमा मन पराइराख्नु भएको, रियलमा पनि होस् भन्ने तरिकाले माया गरिराख्नु भएको छ क्या, यो मायालाई कसरी लिनु भएको छ? साँच्चै दर्शकहरूको चाहना पुरा गरिदिउँ कि जस्तो लाग्दैन तपाईँ? अब दर्शक यति धेरै दर्शकले चाहिरहँदा अब तपाईँलाई पनि 100% मिलिसक्यो ल सोधेँ नि त दर्शकको चाहना तपाईँको पनि हो कि होइन भन्ने भयो। होइन होइन यस्तो छ, अब मैले जहिले पनि भन्छु अब यु नेभर नो होइन, तर जुन दर्शकले अहिले माया गरिदिनु भएको छ त्यो त सबै आई गेस हाम्रो कामलाई देखेर हाम्रो जोडीलाई हेरेर उहाँहरूले रुचाइदिनु भएको छ, माया गरिदिनु भएको छ। सो इभन ट्रेलर हेरेर पनि कतिजनाले भन्नुभयो होइन लाइक हाम्रो केमिस्ट्री एकदमै राम्रो देखेको छ भनेर। सो आई थिङ्क यो सबै भनेको त हामीले हाम्रो तर्फबाट हाम्रो साइडबाट हाम्रो कामलाई निभाएको हो। सो आई टेक इट एकदम पोजिटिभली। ओके, तपाईँले कसरी लिनुभएको छ जुन दर्शकहरूले दुईजनाको जोडीलाई कति धेरै माया गरिराख्नु भएको छ नि, सोसियल मिडियामा कमेन्टहरू हेर्दा पनि कति राम्रो राम्रो कमेन्ट छ क्या, इभन तपाईँहरूले पर्सनल पोस्ट गरेको कुराहरूलाई पनि दर्शकहरूले कमेन्टमा हेर्नुपर्छ, कति धेरै माया बर्साउनु भएको छ क्या, त्यो मायालाई कसरी लिनुभएको छ तपाईँले? हामी त दुवैजना नै एकदमै खुसी छौँ त्यो कुरामा लिएर होइन। अब मलाई त उसँग पहिल्यैदेखि काम गर्नु मन थियो अनि त्यसमाथि भनौँ न यति रुचाइदिनु भएको छ होइन, केही नगर्दा हामी यत्तिकै हिँडिरहेको भिडियोमा पनि हुन्छ नि, कति माया गर्नु भएको छ अनि पर्सनली पनि कति मेसेजहरू हामीलाई दिइराख्नुहुन्छ, ओ कस्तो राम्रो देखेको यताउता भनेर, त्यो हेरेर त हामी एकदमै खुसी छौँ होइन। ओके, उहाँ चाहिँ बोयफ्रेन्ड मेटेरियल लाग्छ कि हस्बेन्ड मेटेरियल लाग्छ? उहाँले त वाइफ भनिदिनु भयो, तपाईँलाई के लाग्छ उहाँ? ऊ त पहिला बोयफ्रेन्ड अनि त्यसपछि हस्बेन्ड। ओ माय गॉड, स्टेप बाइ स्टेप तर हस्बेन्ड मटेरियल छ नि। ओ ओके, अब उहाँले त 100 भन्नुभयो नि तपाईँलाई, 100 मा 100 नै हुनुहुन्छ, त्यो सुन्दा कस्तो लाग्यो उपासनाजीलाई? मेरो त मन अत्यन्तै खुसी भयो अनि एकदमै खुसी उत्साहित। ओके गरौँ, ओके तपाईँकोबाट क्लियर छैन बट उहाँबाट एकदम ग्रिन सिग्नल आइरहेछ कि 200%। ओ वाओ, दुवैजनाबाट 200 दुवैजनाको ग्रिन सिग्नल नै आइरहेको छ होइन। अब एकअर्कासँग अब दर्शकले मन पराए पनि एकअर्कासँग तपाईँहरूको त्यो खालको रिलेसन चाहिँ छैन, तर इनकेस दुईजनामध्ये कुनै एकजनाले अप्रोच गर्नुभयो भने अथवा ल धीरजीले नै स्पेसल्ली केटाहरूले नै फर्स्टमा गर्छ, धीरजीले प्रपोज गर्नुभयो भने उपासनाजीको के जवाफ होला? विवाह के लागि भनौँ, अथवा तपाईँलाई त सुरुमा रिलेसनसिप एन्ड देन म्यारिज रहेछ है, सुरुमा बोयफ्रेन्ड मेटेरियल एन्ड देन भन्नु भने स्टेप बाई स्टेप, उहाँले प्रपोज गर्नुभयो भने उपासनाजीको जवाफ के होला? हजुर, त्यो उसले सोध्यो भने भन्छ है, म सोधिदिनुहोस् न। मलाई सोध्नु मन लाग्यो बेलामा सोध्छु। उपासनाजीले नै सोध्नु भयो भने चाहिँ तपाईँको जवाफ के होला? म त त्यही दिनको लागि पर्खाइमा छु। ओ माय गॉड, ल त्यो पर्खाइ छिटै पुरा होस् होइन, तपाईँको सपना पुरा होस्, धन्यवाद, दुवैजनाको सपना पुरा होस् प्लस हाम्रो मेन दर्शकहरूको सपना छ, त्यो दर्शकहरूको सपना पुरा होस् र दर्शकहरूले आई थिङ्क प्रे पनि गरिराख्नु भएको छ। सो खुसमाको लागि चाहिँ दर्शकहरू हल हलमा चाहिँ आउनु भएन भने चाहिँ के कुरा मिस गर्नु होला उपासनाजी? हलमा होइन आउनु भएन भने मैले त के भन्छ, मैले यो स्क्रिप्ट सुनेपछि मलाई फिल भएको ए मैले चाहिँ कति मिस आउट गरिरहेको रहेछु भन्ने कुरा मलाई अनेस्टली फिल भएको हो कि होइन। यो एउटा यस्तो स्क्रिप्ट मात्र होइन कि मेरो लागि, हुन्छ नि फिल्म हेऱ्यो रमाइलो भयो राम्रो भन्यो गयो भन्ने कुरा होइन कि, यो फिल्म चाहिँ मेरो लागि स्टेड ओभर फर रियली लङ टाइम के, फर्स्ट डेदेखि सुन्दाखेरि चाहिँ म एक दिन पनि छैन होला कि यो स्क्रिप्टको बारेमा मैले नसोचेको के होइन, डे टु डे लाइफमा स्पेसली त्यो ठाउँमा गएर होइन, मैकोट जस्तो यस्तो ब्युटिफुल ठाउँ जहाँ चाहिँ कुनै फिल्म बनेको छैन अहिलेसम्म नेपाली फिल्महरू होइन, त्यहाँको हामीले संस्कृति ट्रेडिसन अनि त्यहाँको मान्छेहरूलाई देखाएको छौँ होइन, उहाँहरूको स्टोरिजहरू हामीले बुझेका छौँ, लाइक कति कुराहरू छैन त्यहाँ, हुन्छ नि त्यो बेसिक निड्सहरू पुर्याउन पनि कति गाह्रो छ कि, त्यहाँ गएपछि मैले रियलाइज गरेको कि हामी तरकारीहरू खान पनि त्यहाँको दाई भाउजूहरू लिटरली तल होइन, कति भन्न त 2-3 घन्टा अहिले त पानी पनि टाढा पर्ला, 3-4 घन्टा ट्राभल गरेर अनि ल्याउनुहुन्छ कि, तर
भनौँ न तर त्यही पनि लाइक यस्तो खुसी हुनुहुन्छ आफ्नो लाइफसँगसम्म कि लाइक सबै कुरा पुगेको छ कि होइन अनि त्यो ब्युटी हामी यो फिल्ममा देखाउन पाइरहेको छौँ होइन त्यो कुरा पनि हुन्छ नि मान्छे भएपछि त्यस्तो कुराहरू पनि अर्नामेन्ट्स पनि तपाईँले 100 years अगोतिरको पनि लाउनु भएको रहेछ है कस्तो कस्तो हुँदो रहेछ त्यो डिफ्रेन्ट अनि कस्तो फिल गर्नुभयो तपाईँले त्यो त्यही त त्यो त हाम्रो पिक्चरमै लाइक कति मान्छेहरूले मन पराइदिनु भएको छ नि होइन त्यो कुरा आई थिङ्क त्यहीँबाट क्लियर हुन्छ होला हामीलाई पनि मलाई त इट वाज अनर के त्यो लगाउनुको लागि होइन कहिले लगाउन पाउँदैन थियो होला कि हामी त्यो कुरा होइन तर मैकोटको यति टाढा गाउँमा गएर त्यहाँको आमाहरूको हजुरले भने जस्तै 80-90 वर्ष अगाडिको हामीले लाउँछु भनेर हामीले कहिले सोचेको पनि थिएनौँ होला कि सो त्यो लाउन पाउनु नै हाम्रो लागि सौभाग्यकै कुरा त्यही ठाउँमा गएर होइन त्यस्तै परिवेशमा रम्दै भनौँ न हरेक कुराबाट केही न केही सिकिन्छ अरे होइन मुभीबाट चाहिँ के सिक्नुभयो प्लस उहाँसँग पनि धेरै सङ्गत गरिरहँदा उपासनाजीबाट चाहिँ के सिक्नुभयो लाइफ लङ लेसन हुन्छ नि केही न केही सिकिन्छ नि आई थिङ्क होइन मुभीले सिकाएको कुरा त धेरै नै छ अब भनौँ न एक्ज्याक्टली यो नै भन्दाखेरि पनि आई थिङ्क त्यो मेन कुरा त त्यो जुन क्यारेक्टरलाई लिएर हामीले त्यो लाइफ लिभ गऱ्यौँ आइएम सो ग्रेटफुल कि त्यो लाइफ पनि मैले जिएँ भनेर होइन किनकि त्यो मैकोटको गाउँमा त्यो झन् स्पेसली 20-25 वर्ष अगाडिको त्यो स्ट्रगल त्यो अनसर्टेन्टी त अभियसली हामीले कहिले पनि फेस गरेकै थिएन र त्यो एक्सपिरियन्स यो मुभीले मलाई दियो त्यो त्यसको लागि त आइएम भेरी भेरी ग्रेटफुल र आई थिङ्क अब खुस्माबाट मैले सिकेको कुरा त भनौँ न जुन लाइक ओपननेस टु एभ्री वान त्यो चाहिँ मलाई उसको एकदमै मन परेको डे वानदेखि नै सबैजनालाई एकदमै भनौँ न इजी बनाइदिने सबैजनासँग हाँसिदिने बोलिदिने एकदमै स्विट कस्तो स्विट मेरो माइन्डमा ठ्याक्कै स्विटबाट आइरहेको थियो ओके उपासनाजीले त अब त्यहाँको गाउँ त्यति तलबाट लिए कति ह्याप्पी हुनुहुन्छ मतलब जस्तो परिस्थितिमा नि खुसी हुनुपर्छ आई थिङ्क त्यो सिक्नुभयो मुभी गरिरहँदा उहाँबाट के सिक्नुभयो हरेक पर्सनबाट केही न केही सिकिन्छ नि त अब यति सङ्गतपछि केही न केही सिक्नुभयो होला जुन चाहिँ तपाईँले लाइफ लङ क्यारी गर्दै हुनुहुन्छ क्या उहाँबाट सिकेको कुरा यस्तो के छ धेरै टन्नै कुराहरू छ मैले सिकेको कुरा यति ऊबाट मैले सिकेको भन्दा पनि मलाई चाहिँ यस्तो सर्ट टाइममा चाहिँ उसको लागि जति माया फिल हुन्छ नि होइन त्यो मलाई एकदमै कमै मान्छेहरूको लागि मात्र फिल भएको छ होला त्यो उसलाई मैले भेटेर चिनिसकेपछि चाहिँ हुन्छ नि मलाई म उसलाई भन्छु कि ऊ हि फिल्स लाइक अ फ्यामिली टु मी होइन अब उसले कसरी सोध्छ मलाई थाहा छैन तर मलाई चाहिँ उसको सबै कुराहरू चाहिँ सोच्न मन लाग्छ क्या लाइक के गरिरहेछ कस्तो छ हुन्छ नि राम्ररी खाइरहेछ कि छैन सबै कुराहरू त्यो आफ्नो मान्छे फिल हुन्छ कि ऊ अनि आई थिङ्क उसले नै मलाई त्यो एउटा भनौँ न एउटा सेफ स्पेस क्रिएट गरिदिएको थियो एउटा टाइममा जहाँ चाहिँ म यस्तो इजिली आफू ओपन अप भएर चाहिँ उसँग कुराहरू सेयर गर्न सकेँ ओर दुईचोटि सोच्नु पर्दैन थियो कि मलाई ए भनौँ न नयाँ मान्छेहरूलाई त भेट्दाखेरि के भनौँ के नभनौँ कतिसम्म बोलौँ भन्ने कुराहरू हुन्छ तर उसँग चाहिँ मलाई त्यो ग्याप कहिले पनि फिल भएन कि उसँग इट वाज भेरी इजी के हुन्छ नि आफू नै भएर म कम्फर्ट जोन पाउनुभयो होइन अनि त्यो त उसले क्रिएट गरेको कुरा हो नि त अनि मसँग मात्र होइन आई थिङ्क उसले सबैजनालाई नै त्यस्तो फिल गराउँछ जस्तो लाग्छ तपाईँले चाहिँ कतिको सोच्नुहुन्छ उसले उसको उहाँको बारेमा होइन लाइक कतिको आत्मीय त भइन्छ नि त एउटा घरमा एउटा केही जनावर पाल्यो भने त 1-2 महिनामा कस्तो माया लाग्छ मानवको त झन् माया नलाग्ने कुरै भएन कतिको आत्मीय फिल गर्नुहुन्छ उहाँसँग जस्तो कम्फर्ट जोन उहाँले फिल गर्नुहुन्छ जसरी तपाईँको बारेमा सोच्नुहुन्छ तपाईँले चाहिँ कतिको सोच्नुहुन्छ मैले पनि अफकोर्स सोच्छु नि अब भनौँ न हामी त्यत्रो दिन 35-40 डेज नै मैकोटमा हुँदाखेरि भनौँ न हामी एकअर्काकै सपोर्टमै थियौँ होइन अब अभियसली त्यहाँ त्यत्रो कास्ट एन्ड क्रु सबै हाम्रो एउटा परिवार नै थियो अफकोर्स तर यु नो टु बी देयर फर इच अदर वाज भेरी गुड थिङ जस्तो लाग्छ किनकि यो होल मुभीभरि नै भनौँ न हामी दुवैजनाकै एउटा रिलेसनकै आधारमा हो नि त यो सबै यो खुसमा नै सो त्यो कारणले गर्दाखेरि चाहिँ भनौँ न आई वाज आई फिल भेरी ह्याप्पी एन्ड लकी द्याट आई म्याटर यो प्रोजेक्टमा ओके सो अब अन्तिममा छ होइन खुसमालाई लिएर दर्शक सामु के भन्न चाहनुहुन्छ अन्तिममा केही कुराहरू होला नि त अझै खुसमालाई लिएर
त्यही हो, असोज 3 गते प्लिज हेर्न आइदिनु होला। एकदमै सिम्पल प्योर एन्ड इनोसेन्ट लभ स्टोरी छ, एकदमै अथेन्टिक स्टोरी जुन रियल कथाहरूबाट नै हामी इन्सपायर्ड भएर बनाएको हो। सो धेरैजनाको मन छुन्छ भन्ने अपेक्षा छ। सो असोज 3 गते प्लिज खुसमा हेर्न आइदिनुहोस् होला भन्न चाहन्छु। ओके यस, यो समयको लागि पनि विशेष धन्यवाद, प्लस अब असोज 3 को लागि अहिलेदेखि नै अग्रिम शुभकामना। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच, थ्याङ्क यू, एकदमै रमाइलो भयो हजुर।